प्याजको मूल्य किलोको 250 पुगेको छ। कालीमाटी उपत्यकाको सबभन्दा ठुलो तरकारी बजार कालीमाटी फलफुल तथा तरकारी बजारमा रहेको मूल्य सूची हो। प्याजको मूल्य पछिल्लो समय लगातार बढिरहेको छ। गत साउनदेखि नेपाली बजारमा प्याजको भाव बढ्न थालेको थियो। असारसम्ममा प्रति केजी 50 रुपियाँ भन्दा कम रहेको प्याजको मूल्य साउनमा 55 रुपियाँ पुग्यो। लगातार बढिरहेको प्याज असोजदेखि दोब्बरले बढेर 100 रुपियाँ भन्दा माथि पुग्यो। कालीमाटी बजारमा सोमबारसम्म प्रति केजी खुद्रा प्याजको मूल्य अधिकतम 200 रहेकोमा मङ्गलबार 30 रुपियाँले बढेको हो। यो सिजनमा प्याजको उत्पादन घटेपछि भारतीय बजारमा प्याजको मूल्य बढेको छ। नेपाली प्याजको बजार भारतीय उत्पादनमा भर पर्ने हुनाले त्यसको प्रत्यक्ष असर नेपाली बजारमा पनि देखिएको हो। भारत सरकारले भने प्याज निर्यातमा प्रतिबन्ध लगाएको छ, तर नेपाली बजारमा भारतबाट प्याजको आयात भइरहेको छ।